नमस्कार। यो खरिदार तहको पाठ्यक्रमको चिनारीको क्रममा तृतीय खण्डको कार्य र ज्ञान सम्बन्धीको सार्वजनिक सेवा प्रवाह अन्तर्गत हामीले निजामती सेवायन तथा नियमावलीमा भएका विभिन्न व्यवस्थाहरू हेरिसकेपछि यस खण्डमा हामी सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू 1.2, 1.3मा सार्वजनिक बडापत्र पब्लिक चार्टर महत्त्व र आवश्यकता, त्यसरी नै 1.4मा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064को परिच्छेद 1, 2 र 1, 2, 4 र 5मा भएका व्यवस्थाहरू हेर्छौँ। त्यसरी नै सुशासनको अथवा सूचनाको हक सम्बन्धी ऐन 2064को परिच्छेद 1, 2 र 4, भ्रष्टाचार निवारण ऐन 2059को परिच्छेद 1 र 2, त्यसरी नै एउटा पाठ्यक्रम यसमा थप गरिएर 1.7मा सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077को परिच्छेद 2 अन्तर्गत त्यसभित्र पनि सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधारहरू यसमा हेर्छौँ। सबैभन्दा पहिले हामीले सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने तरिका, निकाय र माध्यमहरू हेरौँ है त साथीहरू। सबैभन्दा पहिले सार्वजनिक सेवा प्रवाह भनेको के हो त? यसको लागि यसको अर्थ हेरौँ। सार्वजनिक सेवा प्रवाह भन्नाले सारांशमा हामीले सरकार वा सार्वजनिक निकायद्वारा प्रदत्त गरिने सेवा नै सार्वजनिक सेवा हो भनेर लेखिदिनुस्। त्यसरी लेख्दा पनि हुन्छ, बुझ्न सकिन्छ। सरकार भन्नाले अहिलेलाई अब केन्द्र सरकार, प्रान्तीय सरकार वा प्रादेशिक सरकार र स्थानीय सरकार समेत चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। पछिल्लो समयमा सार्वजनिक सेवा प्रवाह निजी क्षेत्रले, नागरिक समाजका निकायहरू आदि समेतले सार्वजनिक सेवा प्रवाह गर्ने गरेको पाइन्छ। अब यसलाई अलि विस्तृत रूपमा तपाईँहरूले बुझ्दाखेरि, पोइन्ट आउट गरेर बुझ्दाखेरि, राज्यले जनताको आधारभूत आवश्यकताको परिपूर्ति, शान्ति सुव्यवस्था, संरक्षण, मुलुकको विकास तथा हित प्रबन्धनको लागि उपलब्ध गराउने वस्तु तथा सेवा वितरणको प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। यसरी बुझ्न सक्नुहुन्छ। सार्वजनिक सेवा वितरण राज्यको दायित्व र जनताको अधिकारको विषय हो साथीहरू। राज्यको दायित्व हो यो र जनताको सेवा प्राप्त गर्ने अधिकारको विषयवस्तु हो अथवा विषय हो। अब यो कसरी हुन्छ त भन्दा यो सशुल्क वा निशुल्क रूपमा प्रदान गरिन्छ। सार्वजनिक सेवा वितरण सरकारको प्रभावकारिता मापनको एउटा दरिलो खम्बीर आधार पनि हो। मुलुकको सार्वजनिक प्रशासन लगायत अन्य माध्यमबाट सार्वजनिक सेवा प्रवाह गरिन्छ। शासन र प्रशासनका लाभहरूको प्रभावकारी वितरण गर्दै राज्य, सरकार, सार्वजनिक प्रशासन र जनता बीचको सम्बन्ध स्थापित गर्नमा सार्वजनिक सेवा प्रवाहको अहम भूमिका हुन्छ भनेर तपाईँहरूले लेखिदिनु भयो भने सार्वजनिक सेवा प्रवाहको अर्थ भइहाल्छ। अब सार्वजनिक सेवा प्रवाहको महत्त्व के हुन्छ होला त हेर्नुहोस् त। सार्वजनिक सेवा प्रवाहले सरकारद्वारा जनताप्रतिको दायित्व निर्वाह गर्न सक्छ। अब यसले कमजोर वर्गको संरक्षण गर्न आवश्यक भएकोले निजी क्षेत्रले प्रवाह गर्न नसक्ने सेवाको प्रत्याभूति दिन पनि सार्वजनिक सेवा प्रवाह चाहिन्छ। जस्तै सुरक्षाका कुराहरू निजी क्षेत्रले दिन नसक्ला, सिमाना सुरक्षाका कुराहरू दिन नसक्ला, अनि पैसा सम्बन्धी कुराहरू अथवा मुद्रा सम्बन्धी कुराहरू निजी क्षेत्रले गर्न नसक्ला। समान संरक्षण, समान सेवा प्रवाह गर्न सरकार चाहिएला, सार्वजनिक सेवा प्रवाह चाहिएला। निजी तथा व्यावसायिक क्षेत्रबाट प्रवाह गर्न नसकिने कार्यहरू सम्पादन गर्न पनि सार्वजनिक सेवा प्रवाह चाहिएला। सबै नागरिकलाई आधारभूत आवश्यकता परिपूर्ति गर्न सघाउन भने सार्वजनिक सेवा प्रवाह चाहिएला। अलिकति यसका विशेषताहरू पनि बुझौँ है त। सार्वजनिक सेवाहरू सरकार वा सरकारी निकायबाट प्रदान हुन्छन् भनेर यसको विशेषतामा लेख्न सक्नुहुन्छ तपाईँहरूले। सार्वजनिक सेवा राज्यको दायित्व हो भने राज्यबाट सार्वजनिक सेवा प्राप्त गर्नु नागरिकको हक अधिकारको कुरो हो। यो मानव अधिकारसँग पनि जोडिएको हुन्छ है साथीहरू। सार्वजनिक सेवा प्रवाह गर्दा राज्यले नाफा गर्ने उद्देश्यले गर्नु हुँदैन अथवा गरेको हुँदैन भनेर हामीले बुझ्नुपर्छ। सार्वजनिक सेवा उपलब्ध गराउँदा केही दस्तुर वा शुल्क लिन सकिन्छ, तर यो नियमनको लागि मात्र हो। नाफा प्राप्त गर्न वा इन्स्टिच्युट चलाए जस्तो गरेर राज्य चलाउनु हुँदैन। नाफा प्राप्त गर्न वा राजस्व बढाउने उद्देश्यले होइन भनेर पनि हामी बुझ्न सक्छौँ। सार्वजनिक सेवाका सिद्धान्तहरू अलिकति हेर्नुहोस्। सार्वजनिक सेवा प्रवाहका माध्यमहरू के हुन्छन् त?
वास्तवमा कसरी सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ त? एउटा सरकारी संरचना मार्फत सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ, एउटा करार संरचना मार्फत पनि सकिन्छ, निजी क्षेत्र मार्फत पनि सकिन्छ, गैर सरकारी सङ्घ संस्था मार्फत पनि सार्वजनिक सेवा प्रवाह हुन्छ, नागरिक समाज मार्फत पनि सार्वजनिक सेवा प्रवाह गर्न सकिन्छ। सार्वजनिक निजी साझेदारी, यसलाई तपाईँहरूले बिओटी, बिल्ड अपरेट ट्रान्सफर अनि बिओओटी भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसरी लेखियो भने सार्वजनिक सेवा प्रवाहको किसिम, तरिका, महत्त्व, प्रवाह गर्ने निकाय पनि तपाईँहरूले तयार गर्नुभएको देखिन्छ साथीहरू। यो चाहिँ अब सेवाग्राहीको अधिकार के हुन्छ सार्वजनिक सेवामा, सेवा प्राप्त गर्ने सेवाग्राहीको दायित्व के कर्तव्य पुरा गर्नुपर्छ उनीहरूले भनेर पनि तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। सार्वजनिक सेवा प्रबन्धन गर्नका लागि नेपाल सरकारले चालेका कदमहरू के हुन् त भन्दाखेरि त्यहाँभित्र अलिकति तपाईँहरूको टपिक्सले छोएर आउँछ। नागरिक बडापत्रको अवधारणा, नोडल अफिसरको व्यवस्था, सूचना अधिकारीको व्यवस्था, सेवाको विकेन्द्रीकरण गरेको छ, सेवाको पारदर्शितामा जोड दिएको छ, सेवाको मूल्य छुट निःशुल्क वितरण गरेको छ, सूचनाको हक सम्बन्धी कानुनको व्यवस्था गरिएको छ जो तपाईँहरूले पढ्नुपर्छ तलतिर, सुशासन सम्बन्धी कानुन त्यो पनि हजुरहरूले पढ्नुपर्छ, सेवाको वितरण गुणस्तर परीक्षण आदि कार्यमा खटिने कार्यालय कर्मचारीको व्यवस्था पनि गरेको पाइन्छ। त्यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब विभिन्न कानुनहरूमा सार्वजनिक सेवा व्यवस्थाबारे व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 हेर्नुभयो भने भाग 4 मा नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत शिक्षा, स्वास्थ्य, आवास, खाद्य सम्प्रभुताको अधिकार स्थापना गर्ने, विभिन्न क्षेत्र, वर्ग, समुदाय, आर्थिक तथा सामाजिक सेवा उपलब्ध गराउने भन्ने कुरा छ। निजामती सेवा ऐन 2049 मा पनि व्यवस्था गरिएको छ। प्रस्तावनामा हेर्नुभयो भने निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक र उत्तरदायी बनाउने कुरा उल्लेख गरिएको छ। यो पनि यसैसँग जोडे सार्वजनिक सेवा प्रवाहसँग जोडिएर आउँछ। विकास योजनामा पनि सार्वजनिक सेवा छ। अहिलेको एक्सन प्लान हेर्नुभयो भने त्यसमा पनि भेट्न पाउनुहुन्छ। अनि एउटा सेवा अभियान सञ्चालन निर्देशिका 2065 भन्ने जारी भएको छ, त्यो पनि अलिकति हेर्न सक्नुहुन्छ, अथवा त्यसको नाम मात्रै लेखिदिनु भयो भने पनि पुग्छ। सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 भन्ने छ एउटा। अनि सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐनको नाम पनि लिन सक्नुहुन्छ तपाईँहरूले। यसरी विभिन्न ऐनहरूमा सार्वजनिक सेवा प्रवाहको व्यवस्था गरिएको छ। अब यो नागरिक सेवा बडापत्र हेर्नुहोस् त तलतिर, सार्वजनिक बडापत्र भनेर दिएको छ। यो नागरिक सेवा बडापत्र जस्तै हो, नागरिक बडापत्र हो। यसको उद्देश्य भनेको नागरिकलाई छिटो छरितो सेवा प्रवाह गर्ने, गुनासो सुनवाईको व्यवस्था गर्ने, सेवामा शिष्टाचार ल्याउन, सार्वजनिक पदाधिकारीमा पारदर्शिता र जवाबदेहिताको बोध गराउन, सेवाको गुणस्तर, मुख्य रूपमा चाहिँ सेवाको गुणस्तर वृद्धि गर्नका निमित्त बेलायतका जोन मेजरले सुरु गरेको एउटा अवधारणा हो है साथीहरू। नागरिक बडापत्र अथवा सार्वजनिक बडापत्र अथवा पब्लिक चार्टर, तपाईँहरूले जे भनेर बुझे पनि हुन्छ। पब्लिक चार्टरका विभिन्न अङ्गहरू छन्, त्यसका लक्ष्य, कार्यक्रमहरू, विभिन्न कुराहरू छन्। तिनीहरू अनुसार यसले के गर्छ भने जिम्मेवार अधिकारी तोक्छ, गुनासो सुन्ने व्यक्ति तोक्छ, क्षतिपूर्तिको कम्पेन्सेसनको व्यवस्था गर्छ, सेवा बापतको दस्तुर र योग्यता, सेवा लिन लाग्ने समय, सेवा प्राप्तिका के प्रक्रियाहरू छन्, सेवाका किसिमहरू के छन्, त्यसका लक्ष्य र कार्यक्रमहरू के छन्। यसरी यसले विस्तृत रूपमा कुन इन्स्टिट्युसनले अथवा सङ्गठनले र त्यो संस्थाको दृष्टिकोण के छ त्यो समेतका कुराहरू उपलब्ध गरेर चाहिँ राख्नुपर्छ भन्छ। यसले के गर्छ भने प्रशासनलाई उत्तरदायी र नागरिक मैत्री बनाउन जोड दिन्छ साथीहरू। कानुनको शासनलाई प्रत्याभूत गर्न यसले जोड दिन्छ। प्रशासनिक निकायहरूमा पारदर्शिताको स्थापित गराउँछ। नागरिकहरूलाई यसले सुसूचित हुने अधिकार पनि निश्चित गर्छ है साथीहरू। यसले मुख्य रूपमा चाहिँ अनियमितता र भ्रष्टाचार हटाउन मद्दत गर्छ भनेर लेख्नुहोस्। कर्मचारीको काम, कर्तव्य र जिम्मेवारी यसले स्पष्ट तोकिदिएको हुन्छ। सेवाको सुनिश्चितता कायम गर्छ यसले। सेवा प्रक्रियाहरू सरल र व्यवस्थित गरिदिन्छ यसले। सेवा प्रदायक र सेवाहरूको बिचको सम्बन्धलाई पनि एउटा सम्बन्धको सेतु पनि हो यो, अथवा सम्बन्धलाई प्रगाढ अथवा राम्रो बनाउन पनि यसले मद्दत गर्छ। संस्थाको क्षमतामा पनि यसले अभिवृद्धि गर्दछ। प्रशासनिक निष्पक्षता अथवा सुशासन कायम गर्छ त्यहाँभित्र भनेर तपाईँहरूले बुझिदिनुहोस्। अब यो नागरिक सेवाको बडापत्रको कार्यान्वयनको अवस्था के छ अथवा कसरी चाहिँ यसलाई गरिएको छ भन्दाखेरि यो सार्वजनिक सुनवाईलाई पनि अलिकति जोडेर तपाईँहरूले हेरिदिनु भयो भने अझ उत्तम हुन्छ यसमा। यसरी तपाईँहरूले सार्वजनिक सेवा प्रवाह र त्यसभन्दा पछाडि यो के आयो, सार्वजनिक बडापत्र अलिकति हेरिदिनु भयो भने यो एउटा कमिटमेन्ट पनि रहेछ। सार्वजनिक बडापत्र भनेको
एउटा कमिटमेन्ट रहेछ। यसले प्रशासनलाई उत्तरदायी र नागरिक मैत्री बनाउँदो रहेछ। यसका विभिन्न फाइदाहरू छन्। कहिलेकाहीँ सार्वजनिक सेवा बडापत्रका फाइदाहरू लेख्नुहोस् त भनेर तपाईँहरूलाई सोध दिन सक्छ। सेवाग्राहीले सजिलोसँग सार्वजनिक सेवा प्राप्त गर्न सक्छन् नि। यसले गर्दा सार्वजनिक निकायमा बिचौलिया र गलत कर्मचारीहरूबाट सेवाग्राही ठगिने अवस्थाको अन्त्य गर्छ। यसले सेवा प्रदायक सार्वजनिक कर्मचारीहरूलाई सेवा प्रदान गर्न कुन कुन कागजात हेर्ने, कति शुल्क वा दस्तुर लिने, कति समयभित्र सेवा प्रवाह गरिसक्ने कुराको मार्गदर्शन भई सेवा प्रवाहमा देखिने अन्योलता हट्छ साथीहरू। सेवा बडापत्रमा नै उजुरी गर्ने व्यवस्थाले सार्वजनिक सेवा प्रवाहमा सुधारको लागि समयमै जनताको पृष्ठपोषण फिडब्याक प्राप्त हुन्छ। सेवा प्रवाहलाई यसले के गर्छ? सरल, पारदर्शी र गुणस्तरीय बनाउँछ। यसरी सार्वजनिक सेवा बडापत्रको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यसमा कहिलेकाहीँ तपाईँहरूलाई 10 नम्बरको क्वेसन सोधिदिन सक्छ। त्यसको लागि अलिकति निष्कर्ष पनि तपाईँहरूले तयार गर्न सक्नुहुन्छ। सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रदायकलाई आफ्नो सेवाग्राहीप्रति थप उत्तरदायी र जवाबदेही बनाएर सार्वजनिक सेवामा सुधार गर्ने नवीन साधन, इनोभेटिभ डिभाइस हो भनेर लेखिदिनुहोस्। त्यसैलाई जोडेर नेपालले नयाँ शासन प्रणालीको अवलम्बन गरेसँगै प्रभावकारी सार्वजनिक सेवा प्रवाह तथा सुशासनप्रति आम जनताको बढ्दो माग र आकाङ्क्षा सम्बोधन गर्न, सार्वजनिक सेवा बडापत्रलाई प्रभावकारी रूपमा लागू गर्न वाञ्छनीय देखिएकोले यसतर्फ सरकारवाला सबैको भेलैमा ध्यान जानु जरुरी छ। यसो गरिएमा नागरिकका आवश्यकताहरू अथवा सरकारको पारदर्शिता, जवाबदेहिता कायम भई सुशासन प्रवर्धन हुन सक्छ। सुशासन प्रवर्धनमा टेवा पुग्न सक्छ भनेर जहिले पनि पोजिटिभ आन्सर दिनुपर्छ है हामीले। त्यति लेखिसकेपछि तपाईँहरूको पाठमा के दिएको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन। कुनै पनि ऐन नियम पढ्नुभन्दा अगाडि साथीहरू त्यसको प्रस्तावना हेर्ने गर्नुहोस् है। प्रस्तावनामा त्यो ऐन नियम किन ल्याइएको हो, त्यो के को लागि ल्याइएको रहेछ भनेर चाहिँ त्यहाँ लेखिएको हुन्छ। प्रस्तावना बुझ्नुभयो भने तपाईँहरूलाई ऐन नियम बुझ्न अलिकति सजिलो हुन्छ। र उद्देश्य सोधियो भने जस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको उद्देश्य लेख्नुहोस् भनिदियो भने कुनै पनि ऐनको उद्देश्य सोधियो भने त्यसको प्रस्तावनामा उद्देश्य लुकेको हुन्छ है साथीहरू। अब यहाँ अलिकति उदाहरण दिएर तपाईँहरूलाई म प्रस्ट्याउने कोसिस गर्छु। अब यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को उद्देश्य के हो त भनेर तपाईँहरूलाई सोधियो भने मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन। टुक्र्याएर लेख्नुहोस्। कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा सर्भिसलाई छिटो, छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्न। किन ल्याइएको रहेछ हेर्नुहोस् त, कति राम्रा कुरा छन्। सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र प्रशासन संयन्त्रलाई पनि सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिनलाई चाहिँ यो ल्याइएको यो ऐन हेर्नुहोस् त। अब यसको पहिलो खण्डमा तपाईँहरूलाई 1, 2, 4 र 5 चाहिँ पढ्नुपर्छ परिचय भनेर भनिएको छ। 1 मा त खासै केही छैन, यसमा परिभाषाहरू दिएको छ। अब 2 मा चाहिँ प्रशासन सञ्चालन सम्बन्धी सामान्य प्रावधानहरू भनिएको छ। त्यसमा विभिन्न स्तरमा कार्य सम्पादन हुन्छ, त्यही हो केन्द्रीय स्तर अनि प्रदेश स्तर र त्यसपछि स्थानीय तहको भौगोलिक इलाकामा पनि कार्य सार्वजनिक सेवा प्रवाह हुन्छ। विषयगत मन्त्रालय तथा विभाग रहने भए आवश्यक निकाय गठन गर्न सक्ने भयो सरकारले, सङ्घीय सरकारले। प्रशासनिक कार्य सञ्चालनका आधार के हुन् त भन्दाखेरि मुख्य आधार भनेकै के हुन्छ? सुशासन कायम गर्नुभयो, राष्ट्र र जनताको वृहत्तरित समन्वय, समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति। यो चाहिँ एकदमै राम्रो टपिक्स पनि छ, आवश्यक पनि छ। तपाईँहरूलाई शाखा अधिकृतसम्मलाई चाहिँ यही कुरा चाहिन्छ है तयार गर्नको लागि। पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्णयमा सर्वसाधारणको एसिस अथवा पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। यसलाई फर्मुला बनाएर पनि तपाईँहरूले तयार गर्न सक्नुहुन्छ साथीहरू। यसको सठिक सूत्र पनि पछिल्लो भिडियोमा आउने नै छन्। नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू पनि यसमा दिएको छ है। आर्थिक उदारीकरण, मुख्य रूपमा गरिबी निवारण, समन्वय, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास,
वातावरणीय संरक्षण, जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास, यसरी चाहिँ यसमा विभिन्न कुराहरू दिएको छ साथीहरू। अब तपाईहरुले त्यसरी नै यसको परिच्छेद 4 हेर्नुभयो भने परिच्छेद 4 मा पनि तपाईहरुले परिच्छेद 4 पनि तयार गर्नुपर्ने हुन्छ। यो पाठ्यक्रममा दिएको छ। यसरी ऐनमा पहिला त्यसको प्रस्तावना पढ्नुहुन्छ, त्यसपछि त्यहाँ दिएका परिच्छेदहरू कुन छन् त्यसका मुख्य मुख्य टपिक्सहरू बुदागत रूपमा टिपेर यहाँहरूले तयार गर्नुहुनेछ। प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि के हो त? निश्चित कार्यविधि अवलम्बन गर्नुपर्छ। निश्चित समय अवधिभित्र निर्णय गर्नुपर्छ, टारेर हुँदैन। निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्छ जस्ता कुरा, विभिन्न कुराहरू। निर्णय गर्दा आधार र कारण खुलाउनुपर्छ। स्वार्थबाजीमा निर्णय गर्न हुँदैन। यस्ता विभिन्न कुराहरू चाहिँ यसले अवलम्बन गरेको छ। त्यसरी नै यसको अब परिच्छेद 5 पनि तपाईहरुलाई दिएको छ। ऐनबाटै हेर्न सकिहाल्नुहुन्छ। पदीय उत्तरदायित्वको निर्वाह गर्नुपर्छ। नागरिक बडापत्र राख्नुपर्छ। प्रत्येक कार्यालयले आफूले दिने सेवाहरू, घुम्ती सेवा सञ्चालन गर्न पनि सकिन्छ। न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था, मनपरी शुल्क लिन पाइँदैन। शासकीय सुधार इकाइको स्थापना सम्बन्धी व्यवस्था, सार्वजनिक सुनवाई गराउनु पर्ने आफूले गरेको कामको, अनि त्यसको गुनासो व्यवस्थापन पनि गर्नुपर्ने जस्ता विभिन्न कुराहरू चाहिँ यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईहरुको टपिक्समा सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 1, 2 र 4 प्रत्येक ऐन पढ्दा मैले अघि पनि निवेदन गरिसके यहाँहरूलाई के गर्नु पर्यो भने त्यसको मुख्य गरी प्रस्तावना हेर्नु पर्यो साथीहरू उद्देश्यको लागि। अब सुशासन यो हेरिसकेपछि सूचनाको हक सम्बन्धी ऐन किन ल्याइएको रहेछ त हेर्नुस् त। राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाई नागरिक प्रति जवाबदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन ल्याएको रहेछ। हेर्नुस् त, एउटा पोइन्ट भयो तपाईहरुको। अथवा मास्तिर टुक्र्याएर लेख्न सक्नुहोस्, राज्यका काम कारबाहीको लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाउन, नागरिक प्रति जवाबदेही र जिम्मेदार बनाउन, सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन। यसरी टुक्र्याउनुहोस्। राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाहरूको संरक्षण गर्ने र नागरिकको सुसूचित हुने अधिकारलाई संरक्षण र प्रचलन गराउन चाहिँ यो ऐन आएको रहेछ। हेर्नुस् त, यसको पनि परिच्छेद 1 पढ्ने भनिएको छ। तपाईहरुको पाठ्यक्रममा परिच्छेद 1 राखिएको छ। यसमा मुख्य गरी स्थानीय तह वा त्यसका कार्यालयहरू कहाँ रहन्छन्, कसरी रहेका छन् भनेर अलिकति दिएको छ। त्यसरी नै तपाईहरुले यसको परिच्छेद 2 सूचनाको हक र सूचना प्रवाह सम्बन्धी व्यवस्था भनेको छ। सूचनाको हक हुने, हेर्नुस् त कस्ता कस्ता सूचनाको हक हुने रहेछ, अब कस्ता कस्ता सूचनामा हक हुँदैन भनेर तपाईहरुले यसमा हेर्न सक्नुहुन्छ। सूचना प्रवाह गरिने छैन, कस्ता कस्ता सूचना चाहिँ प्रवाह गर्दैन त भनेर कहिलेकाहीँ तपाईलाई नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर असर पार्ने खालका सूचना प्रवाह गर्न जरुरी छैन। अपराधको अनुसन्धान, तहकीकात तथा अभियोजन सम्बन्धमा प्रत्यक्ष असर पार्ने सूचना पनि गोप्य राखिन्छ। सार्वजनिक गरिँदैन, सार्वजनिक गर्न आवश्यक हुँदैन। आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने खालका, विभिन्न जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने खालका, व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने खालका सूचनाहरू प्रवाह गर्न जरुरी छैन। यसमा हेर्नुभयो भने कसरी सूचना माग्न सकिन्छ र कसरी सूचना प्राप्त गर्न सकिन्छ त्यसको पनि व्यवस्था गरिएको छ साथीहरू। अब सूचनामा चाहिँ पुसिङ र पुलिङ सिस्टम, राज्यले आफै दिने र मागेपछि मात्रै पाइने, माग्ने वा पाउने, माग्ने र पाउने हक हुनेछ। राज्यले आफै दिने भयो अनि मागेपछि मात्रै दिने भयो, त्यो पनि अलिकति तपाईहरुले लेखिदिनु भयो, हेरिदिनु भयो भने राम्रो हुन्छ। सूचनाको परिच्छेद 4 मा चाहिँ सूचनाको संरक्षण सम्बन्धी व्यवस्था गरिएको छ। हेर्नुस् त, सूचनाको वर्गीकरण सम्बन्धी व्यवस्था गर्यो यसले। त्यसरी नै विभिन्न कुराहरू, सार्वजनिक निकायमा रहेका व्यक्तिगत सूचनाहरू देखाएको अवस्थामा बाहेक सम्बन्धित व्यक्तिले लिखित सहमति बिना प्रयोग गर्न हुँदैन। कुनै व्यक्तिको जीवन वा सर्वसाधारणको स्वास्थ्य वा सुरक्षामा रहेको गम्भीर खतराको निवारण गर्ने सम्बन्धमा प्रचलित कानुन बमोजिम प्रकट गर्नुपर्ने विषय भएमा त्यस्ता कुराहरू चाहिँ
प्रकाश गर्न नहुने भनेर पनि यसले लेखिदियो। त्यसरी नै तपाईँहरूको टपिक्समा सूचनाको हकभन्दा तल गएर भ्रष्टाचार निवारण ऐन भनेको छ। यसको पनि पहिला तपाईँहरूले प्रस्तावना नै हेर्नुहुनेछ। हेर्नुहोस् है त, प्रस्तावनामा किन भ्रष्टाचार निवारण ऐन किन ल्याएको होला त भन्दा सर्वसाधारणको सुख, शान्ति र आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न भ्रष्टाचार निवारणका सम्बन्धमा ल्याएको ऐन समय अनुकूल परिवर्तन। अब यसमा भ्रष्टाचार निवारणमा तपाईँहरूले मुख्य गरी के हेर्नुहुन्छ भने परिच्छेद 1 र 2। परिच्छेद 1 मा दिएको छ भने यसका परिभाषाहरू, विभिन्न कुराहरू, भ्रष्टाचार भनेको के हो, रिश्वत भनेको के हो, अनि त्यस्तै मुख्य परिभाषाहरू तपाईँहरूले सार्वजनिक संस्था भनेको के हो भनेर तपाईँहरूले राष्ट्र सेवक भनेको पनि दिएको छ। यहाँ राष्ट्र सेवक, कसुरको मात्रा, राजस्व भनेको के हो, यी कुराहरू तपाईँहरूले पढ्नुहुन्छ। अनि अनुसन्धान अधिकारी भनेको के हो भन्नुहुन्छ। त्यसरी नै 2 मा भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था भनेर यहाँ दिएको छ। अब रिश्वत लिने दिनेलाई, माथि रिश्वत भनेको के हो भनेर बुझिसकेपछि रिश्वत लिने दिनेलाई कति सजाय हुन्छ भनेर विभिन्न क्याटेगोरीमा यहाँ 25,000 रुपियाँसम्म 3 महिनासम्म कैद, त्यसको बिगोको मात्रा अनुसार। अब 1 करोडभन्दा यसमा विभिन्न लेखिँदै ल्याएर क्याटेगोराइजेसन गरेर 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर विभिन्न क्याटेगोराइजेसन गरेर चाहिँ दिएको छ। यसमा तल गएर कमिसन लिनेलाई के सजाय हुन्छ, दान, दातव्य, उपहार वा चन्दा लिनेलाई कस्तो सजाय हुन्छ, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने राष्ट्र सेवकलाई कस्तो सजाय हुन्छ, राजस्व चुहावट गर्ने राष्ट्र सेवकलाई कस्तो सजाय हुन्छ। त्यसरी विभिन्न क्याटेगोरीहरू गरेर यसमा दिएको छ। यसमा एउटा थप पाठ्यक्रम तपाईँहरूले भ्रष्टाचारको बारेमा अन्य क्वेसनहरू पनि बनाएर अलिकति तयार, भ्रष्टाचार भनेको के हो, भ्रष्टाचार कसरी निवारण गर्न सकिन्छ भनेर पनि अलिकति हेर्नुहुन्छ। यसका उत्तरदायी संस्थाहरू, राष्ट्रिय सतर्कता केन्द्र, अन्य त्यसरी नै सजग पार्ने केन्द्रहरूको नाम पनि अलिअलि तपाईँहरूले पाठ्यक्रममा नभए पनि त्यो छेउछाउबाट क्वेसन आउन सक्छ साथीहरू, त्यो पनि तपाईँहरूले तयार गर्नुपर्ने हुन्छ। यो एउटा नयाँ सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 भनेर दिएको छ साथीहरू। तपाईँहरूले यो पनि तपाईँहरूको पाठ्यक्रममा राखिएकोले अब तपाईँहरूले यो पनि अलिकति तयार पार्नुपर्ने हुन्छ। अर्को भिडियोमा यो लगायतका अन्य कुराहरू आउने नै छन्। तपाईँहरूले अब आफ्नो यात्रालाई निरन्तर राख्नुहोला, पढाइलाई र लेखाइलाई सधैँ अगाडि बढाउनुहोला। मुख्य र महत्त्वपूर्ण कुरा यही नै हो। धन्यवाद।